परम्परादेखि नै कृषि प्रधान देश भनेर चिनिने नेपालका करिब 66% जनसङ्ख्या प्रत्यक्ष रूपमा कृषि पेसामा आबद्ध छन्। देशको कुल गृहस्थ उत्पादनको करिब 33% भाग कृषि क्षेत्रले ओगटेको छ। यहाँको भौगोलिक बनावट र त्यस अनुरूपको प्राकृतिक विविधताले विविध प्रकारका कृषिको उत्पादनका लागि आवश्यक वातावरण सिर्जना गरेको छ। समथर र उष्ण हावापानी रहेको तराई, समशीतोष्ण हावापानी रहेको पहाड भूभाग तथा सधैँ चिसो रहने हिमाली क्षेत्रमा रहेको वातावरणीय भिन्नता अनुसार हुने विभिन्न प्रकारका कृषि उपजले कृषि उत्पादनमा रहेको विविधतालाई पुष्टि गर्छन्। यिनको उत्पादन, सम्वर्धन तथा भण्डारणमा यी क्षेत्रमा बस्ने विभिन्न जात जाति तथा धर्मावलम्बीहरूका लागि आफ्नै मूल्य मान्यता रहेका छन्। नेपालका अन्य प्रदेश जस्तै कृषि क्षेत्रमा प्रचुर सम्भावना बोकेको प्रदेशमध्ये एक हो गण्डकी प्रदेश। यही प्रदेशमा पर्ने गोर्खा जिल्लामा पनि अधिकांश कृषि पेसामा आधारित छन्। जिल्लाको कृषि क्षेत्रको विकास र विस्तार गर्दै कृषिमा आत्मनिर्भर बनाउन भूमि व्यवस्था, कृषि सहकारी तथा गरिबी निवारण मन्त्रालय मातहत रहेको कृषि ज्ञान केन्द्रले किसान लक्षित विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। प्रयोगशाला सेवाहरू, प्राविधिक र कृषकहरूको क्षमता विकास, स्थानीय कृषिका निकायहरूलाई प्राविधिक पृष्ठपोषण, बिउ बिजन तथा उन्नत नस्लको स्रोत केन्द्र विकास, कृषि तथ्याङ्कहरू सङ्कलन, कृषि व्यवसाय विकास सहयोग लगायत सङ्घ र स्थानीय तहबीच समन्वय गर्ने काम पनि यस ज्ञान केन्द्रले गर्दै आएको छ। चालु आर्थिक वर्ष 2077-78 यस कार्यालय मार्फत जिल्लामा विभिन्न कार्यक्रमहरू सञ्चालित भए। कार्यालयको चालु आर्थिक वर्षको वार्षिक स्वीकृत कार्यक्रम अन्तर्गत रहेको साना सिँचाइ कार्यक्रम मार्फत जिल्लाभित्र रहेका 68वटा कृषि सहकारी समूह वा आधिकारिक रूपमा दर्ता भएका जल उपभोक्ता समितिले अनुदान रकम पाएका छन्। कुल लागतको बढीमा 90% सम्म अनुदान रकम वितरण गरिएको छ। कार्यक्रम अन्तर्गत 2,40,50,000 रकम वितरण भएको कार्यालयले जनाएको छ। अनुदान रकम पाउनेमा गोर्खा र पालङटार नगरपालिका साथै अजिरकोट, आरुघाट, गण्डकी, धारचै, सिरानचोक, भारपाक, सुलीकोट, भीमसेन थापा र शहीदलखन गाउँपालिकाका कृषक समूह तथा सहकारी संस्था रहेका छन्। प्रति समूह वा संस्था 2,50,000 देखि 5 लाखसम्म रकम उपलब्ध गराइएको छ। कार्यक्रम अन्तर्गत कृषक समूह तथा सहकारी संस्थाहरूले कुलो, सिमेन्ट पोखरी, प्लास्टिक पोखरी, पाइप विस्तार, लिफ्टिङ, इनार, साना बाँध आदिको निर्माण तथा मर्मत समार गरेका छन् भने केही समूहले थोपा सिँचाइ जस्ता प्रविधिको प्रयोग गरेका छन्। साना व्यावसायिक कृषि फर्म स्थापनाका लागि विभिन्न कृषक समूह तथा फर्मलाई 1 लाखदेखि बढीमा 3 लाखसम्म अनुदान रकम उपलब्ध गराइएको छ। गोर्खाका कुल 11 स्थानीय तहमध्ये चुम्नुडी बाहेकका सबै स्थानीय तहका गरी कुल 88 कृषि फर्म तथा समूहले अनुदान रकम पाएका छन्। अनुदान रकम पाउनका लागि फलफुल बालीको हकमा कम्तीमा 10 रोपनी क्षेत्रफलमा खेती गरेको हुनुपर्ने, तरकारी र पुष्प खेतीको हकमा 5 रोपनी, च्याउ खेतीको हकमा कम्तीमा 1000 वर्ग फिटको स्थायी डोम हाउस, सिताके तथा गोब्रे च्याउको हकमा 500 मुडा, अलैँची र चियाबारीको हकमा कम्तीमा 20 रोपनी र कफी, अदुवा, बेसार र अन्य नगदे बालीको हकमा कम्तीमा 10 रोपनी क्षेत्रफलमा खेती गरेको हुनुपर्ने प्रावधान बनाइएको थियो। सोही प्रावधान अनुरूप खेती गरेको आधारमा कृषक समूह वा सहकारी छनौट गरेर अनुदान रकम वितरण गरिएको कार्यालयले जनाएको छ। त्यस्तै क्षेत्रफलको आधारमा तरकारी उत्पादनमा प्रोत्साहन कार्यक्रम अन्तर्गत चालु आर्थिक वर्ष जिल्लाका कृषकहरूलाई अनुदान स्वरूप रकम उपलब्ध गराइएको छ। खुल्ला जमिनमा तरकारी खेतीका लागि प्रति रोपनी 3,000 र प्लास्टिक घरभित्र गरिने खेतीका लागि प्रति 100 वर्गमिटर 3,000 रुपियाँ प्रोत्साहन स्वरूप वितरण गरिएको हो। तरकारी उत्पादनमा प्रोत्साहन सहयोग कार्यक्रम अन्तर्गत चालु आर्थिक वर्ष 64 लाख रकम बजेट आएको थियो।
प्रोत्साहन स्वरूप अनुदान रकम पाउँदा खेतीका लागि थप उत्प्रेरणा मिलेको किसानहरू बताउँछन्। 12 रोपनीमा 6 रोपनी जतिको चाहिँ अहिले तरकारी हालसाल लगाएको छु। अब बर्सात भएपछि बर्खामा लाउँछौँ टमाटर सिमी लाउँछौँ। एकदम खुसी छु। अब हामीले तरकारी खेती राम्रो खालले गर्छौँ। अझ यस्तो परिपरि आइदिए हामीलाई अझ सुविधा हुन्थ्यो। मलाई चाहिँ नेपाल सरकारले 9,000 रुपियाँ उपहार स्वरूप दिनुभयो। मलाई बिउ मोल किन्नलाई यताउता गर्नलाई साह्रै सुविधा सजिलो राम्रो भयो। यो दीर्घकालीन यस्तै आयोजना आइरहोस्। हामी जस्तो सानो किसान मजदुरहरूलाई किसानहरूलाई राम्रो फाइदा हुन्थ्यो। कार्यालयको मकै, भटास तथा चैते धान उत्पादन तथा प्रवर्धन कार्यक्रम अन्तर्गत विभिन्न कृषि सहकारी तथा समूहलाई अनुदान रकम उपलब्ध गराइएको छ। कम्तीमा 100 रोपनी क्षेत्रफलमा मकै खेती गर्नुपर्ने प्रावधान सहित छनौट भएका कृषि समूह वा सहकारीलाई कुल लागतको बढीमा 90% अनुदान रकम उपलब्ध गराइएको हो। त्यस्तै मकै बिउ उत्पादनका लागि जिल्लाका विभिन्न कृषक समूहलाई 50% अनुदान रकम समेत उपलब्ध गराइएको छ। व्यावसायिक कृषि उत्पादन केन्द्र अर्थात् ब्लक विकास कार्यक्रम अन्तर्गत पनि जिल्लाको विभिन्न स्थानीय तहमा ब्लक सञ्चालनका लागि अनुदान रकम वितरण गरिएको छ। आरुघाट गाउँपालिका धान ब्लक, भीमसेन थापा गाउँपालिकामा तरकारी ब्लक, अजिरकोटमा अलैँची, सुमदौरीमा स्याउ र गोर्खा नगरपालिकामा च्याउ ब्लकका लागि अनुदान रकम उपलब्ध गराइएको हो। बिउ बेर्ना, बिरुवा लगायतका कृषि सामग्री र कृषि औजार र उपकरणको हकमा 50% र पूर्वाधार निर्माणको हकमा 85% अनुदान रकम उपलब्ध गराइएको कार्यालयले जनाएको छ। यसअघि कार्यालयबाट अनुदान लिएर धार्चे र बारपाक सिलकोट गाउँपालिकामा आलु ब्लक, शहीद लखन र भीमसेन थापा गाउँपालिकामा धान ब्लक, पालुङटार नगरपालिकामा लिची ब्लक र गण्डकी गाउँपालिकामा तरकारी ब्लक सञ्चालन भइसकेका छन्। यस्तै घर घरमा प्राङ्गारिक मल उत्पादनका लागि कृषक समूहलाई कार्यालयले अनुदान रकम सहयोग गरेको छ। गोर्खा र पालुङटार नगरपालिका, भीमसेन थापा, गण्डकी र धार्चे गाउँपालिकाका कृषक समूहलाई कार्यक्रमबाट लाभान्वित बनाइएको छ। अनुदान रकमका लागि प्रत्येक घरधुरीले कम्तीमा 1 रोपनी क्षेत्रफलमा फलफुल, तरकारी वा नगदे बाली खेती अनिवार्य गर्नुपर्ने प्रावधान बनाइएको थियो। सोही आधारमा उनीहरूलाई कुल लागतको बढीमा 90% अनुदान रकम उपलब्ध गराइएको कार्यालयले जनाएको छ। कार्यालयले चालु आर्थिक वर्ष आलु खेती प्रवर्धन कार्यक्रम पनि सञ्चालन गरेको छ। कार्यक्रम अन्तर्गत विभिन्न पालिकाका 12वटा कृषक समूह तथा सहकारीलाई अनुदान रकम उपलब्ध गराइएको छ। करिब 20 हेक्टर क्षेत्रफलमा आलु खेती प्रवर्धन गर्ने लक्ष्यअनुसार कार्यालयले छनौट भएका कृषि समूह तथा सहकारीलाई कुल लागतको बढीमा 70% अनुदान रकम उपलब्ध गराएको हो। कार्यालयमै ल्याबको सामान व्यवस्थापन गरेर ल्याब सेवा सुरु गरेको कार्यालयले चालु आर्थिक वर्ष जिल्लाका विभिन्न ठाउँमा प्लान्ट क्लिनिक पनि सञ्चालन गरेको छ। त्यस्तै चालु आर्थिक वर्ष कार्यालयले बाँझो जग्गामा व्यावसायिक खेती गर्ने किसानलाई प्रोत्साहन, रैथाने बाली प्रवर्धन, क्रप कटिङ लगायतका कार्यक्रमहरू पनि सञ्चालन गरेको छ। कार्यालयले कार्यालय परिसरमा नमुना ग्रिन हाउस र च्याउघर पनि निर्माण गरेको छ। विभिन्न समयमा कृषकलाई लक्षित गरी अभिमुखीकरण कार्यक्रम तथा तालिम पनि सञ्चालन गरेको कार्यालयले विज्ञहरू ल्याएर कृषकहरूसँग अन्तर्क्रिया पनि गराएको छ। कृषक समूहलाई अनुदानमा कृषि औजार तथा उपकरणहरू पनि वितरण गरिएको छ। त्यस्तै 70% अनुदानमा फलफुलका बोट बिरुवा पनि वितरण गरिएको छ। चालु आर्थिक वर्ष समग्र कृषि क्षेत्रको विकास र कृषकहरूलाई प्रत्यक्ष लाभान्वित हुने खालका कार्यक्रम सञ्चालन भएको कृषि ज्ञान केन्द्र गोर्खाका प्रमुख परशुराम अधिकारी बताउनुहुन्छ। कम्तीमा 50 बिरुवा फलफुलको बिरुवाहरू रोप्ने किसानलाई हामी व्यावसायिक किसान मान्छौँ। त्यसैको आधारमा हामीले फलफुलका बिरुवाहरू यसै कृषि ज्ञान केन्द्रको हाताभित्र ल्याएर
70% अनुदानमा आँप, लिची, एभोकाडो, ड्र्यागन फ्रुट र कागतीका बिरुवाहरू चाहिँ अहिले उपलब्ध गराइएको छ किसानहरूलाई। कार्यालयद्वारा सञ्चालित कार्यक्रमहरूले जिल्लाका किसानहरू प्रत्यक्ष लाभान्वित भएका छन्। यस्ता कार्यक्रमहरूले किसानहरूलाई थप उत्साहित बनाएको छ भने कृषि पेसाप्रतिको आकर्षण पनि बढाउन मद्दत पुर्याएको छ।